नमस्कार, कार्यक्रम जिबेटमा स्वागत छ। नेपालको राजनीतिमा लामो समयदेखि पकड जमाउँदै आएका पुराना दल समय सुहाउँदा भएनन्। नयाँ योजना र नयाँ सोच भएन। यी दलबाट देश अघि बढ्न सक्दैन भन्दै विकल्पमा नयाँ पार्टीहरू जन्मने क्रम जारी नै छ। यसबीचमा पूर्व प्रहरी नायब महानिरीक्षक रमेश खरेलको नेतृत्वमा नेपाल सुशासन पार्टीको जन्म भएको छ। रमेश खरेललाई नयाँ पार्टी किन चाहियो? वैकल्पिक शक्तिका रूपमा उठ्न खोजेका अन्य दलले खासै उपस्थिति देखाउन नसकिरहेको बेला नेपाल सुशासन पार्टीले गति लिन सक्ला? उनीसँग प्रहरीमा रहँदा बनाएको व्यक्तित्व मात्र छ कि नयाँ पार्टी चलाउन सक्ने अरू आधार पनि छन्? यो पार्टीको राजनीतिक विचार र सिद्धान्त के हो? उनका सहयात्रीहरू को हुन्? आज उनै रमेश खरेलसँग आजको डिबेटमा छलफल गर्दैछौँ। खरेलजी स्वागत छ यहाँलाई। धन्यवाद। अब तपाईलाई चाहिँ यो नयाँ पार्टी किन चाहियो के? यति धेरै पार्टी नेपालमा छन्, कुनै पार्टीमा लागेर राजनीति गरेको भए हुँदैन थियो? यो यहाँलाई एउटा कुरा भनौँ, गधालाई नुहाएर गाई कहिले पनि हुँदैन। मैले 29 वर्ष नेपाल प्रहरीमा सेवा गरेँ र मैले देखेको छु, सबै पार्टीलाई देखेको छु, उनीहरूको क्रियाकलाप देखेको छु, उनीहरूको चाहिँ विचार देखेको छु, उनीहरूको चाहिँ क्रियाकलाप देखेको छु र म पुलिस हुँदा नै मैले एउटा सोचिसकेको थिएँ, यो राष्ट्रले निकास उहाँहरूबाट पाउँदैन। त्यसकारणले अब हामीले यो चाहिँ राष्ट्रलाई निकास दिने एउटा भ्याल्यु बेस्ड पोलिटिक्स, इथिक्स बेस्ड पोलिटिक्स हामीले गर्नुपर्छ भन्ने सोचेर नै म यसमा होमिएको हुँ। अब तपाईँले नयाँ पार्टी खोल्नुको आधार चाहिँ तपाईँले प्रहरी सेवामा रहँदा बनाएको व्यक्तित्व मात्र हो या अरू पनि आधार छन्? अरू धेरै आधारहरू छ। एउटा अफकोर्स त्यो एउटा चाहिँ मैले 29 वर्षसम्म मैले व्यक्तित्व भन्दिनँ, मैले सेवा गरेँ, एउटा त्यो आधार छ। अर्को चाहिँ अहिले सबै ठाउँमा 77 जिल्लामा घुम्दा अथवा देश बाहिर पनि जाँदाखेरि नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग इन्टरेक्सन गर्दाखेरि जुन एउटा फ्रस्ट्रेसन आएको छ, जसलाई हामीले भोट दियौँ, उनीहरूले जुन एउटा उनीहरूको क्रियाकलापबाट जुन फ्रस्ट्रेसन आएको छ, त्यसलाई हामीले टाइमली एड्रेस गर्नुपर्छ भन्ने एउटा त्यो त्यसबाट म प्रभावित भएको थिएँ। तर त्यतिले मात्रै पार्टी बन्छ? पार्टी चल्छ? अब असन्तुष्टि त हुन्छन्, जहाँ पनि जनतामा असन्तुष्टि हुन्छन्, तर तपाईँको पार्टी बन्नको लागि र चल्नको लागि आधारहरू के? आधारहरू के छ भन्दाखेरि त्यो फ्रस्ट्रेटेड समूहहरू छ जो चाहिँ आक्रोशित छन्, तिनीहरूलाई पनि एक ठाउँमा जम्मा गर्ने, नम्बर 1। नम्बर 2, राम्रा मान्छे जो टेस्टेडहरू छन्, देशमा विभिन्न सेक्टरबाट सेवा गरिसकेका मान्छेहरू छन्, तिनीहरूलाई एक ठाउँमा ल्याउने र उनीहरू चाहिँ एउटा चाहिँ विचार, क्ल्यारिटी, कन्फिडेन्स, कमिटमेन्टका साथ अगाडि बढ्ने एउटा चाहिँ त्यो एउटा चाहिँ आधार मैले। ती मान्छेहरू को हुन्? तपाईँका सहयात्रीहरू को हुन्? मेरा सहयात्री सबै सेक्टरका छन्। कोही न्यायालयका छन्, कोही चाहिँ ब्युरोक्रेसीका छन्, कोही पुलिसकै छन्, म पुलिसकै भएँ, कोही व्यापारीहरू छन्, कोही राजनीतिकमै 3-4 दशकसम्म नेपाली काङ्ग्रेसमा एकदम चाहिँ सेवा गरेका, कोही कम्युनिस्टमा सेवा गरेका, यी सबैलाई जम्मा गरेर युवाहरू छन्, युवतीहरू छन्, देशमा केही गर्नुपर्छ भन्ने जोस जागर भएका मान्छेहरू छन्, यी सबैलाई समेटेर हामीले चाहिँ अब सुरु गर्ने गरेका छौँ। तर तपाईँले पार्टीको नाम र आफ्नो पार्टीको घोषणा गर्ने भेलामा त कोही पनि त्यस्तो चिनिएको अनुहार त देखिएन। चिनेको अनुहार कस्तो नराम्रो हिसाबले चिनिएको कि राम्रो हिसाबले चिनेका मान्छे? मसँग भएका मान्छेहरू प्रोमिसिङ छन्, एनर्जेटिक छन् र जुन क्षेत्रमा उनीहरूले काम गरे जो त अनसङ हिरोहरू छन्। अनसङ हिरोहरू आफ्नो क्षेत्रमा इमान्दार वफादारसँग काम गरेका त्यो पर्सनालिटीहरू छन्, जोसँग चाहिँ एउटा जोस जागर उत्साह। जस्तो तपाईँको कोर टिममा रहेका व्यक्तिहरूको नाम भनिदिनुहोस् न, को हुनुहुन्छ त्यो पार्टी? मेरो अहिले चाहिँ हाम्रो केन्द्रीय उसमा चाहिँ 39 जना हुनुहुन्छ। को हुनुहुन्छ? अब 39 जनामा कोही चाहिँ ब्युरोक्रेसीबाट आउनुभएको यज्ञ बस्यालजीहरू हुनुहुन्छ, अनि त्यसपछि उताबाट चन्द्रवीर लिम्बू नेपाली काङ्ग्रेसमा 3 दशक बिताएर आउनुभएका, 4 दशक एउटा चाहिँ विधि, एउटा चाहिँ इथिक्स चाहिँ एउटा चाहिँ भ्याल्यु बेस्ड पोलिटिक्स गरेर आउनुभएका चन्द्रवीर लिम्बू जस्तो हुनुहुन्छ। राजकुमार यादव तराईमा चाहिँ एउटा चाहिँ आम जनताहरूलाई सेवा गरेर आएका मान्छे हुनुहुन्छ। यस्ता धेरै छन्। तपाईँको पार्टीको विचार र सिद्धान्त के हो? हेर्नुहोस्, हामी एउटा सबभन्दा ठुलो कुरा त के त भन्दाखेरि हामीले काङ्ग्रेस, कम्युनिस्ट सबैका राम्रा कुराहरूलाई एउटा फ्युजन गरेर एउटा चाहिँ नेपालवाद अवलम्बन गरेर हामी अगाडि बढ्ने सोचमा छौँ र हाम्रो एउटा चाहिँ के त भन्दाखेरि एउटा चाहिँ राष्ट्रियता, सुशासन र समृद्धिको नाराका साथ हामी अगाडि बढ्छौँ र त्यसको चाहिँ एउटा चाहिँ आधार स्तम्भ भनेको नेपालवाद हो।
अनि त्यस्तो फ्युजनले इल्युजन जन्माउने डर पनि हुन्छ नि फेरि। हुँदैन त्यो फ्युजन भने के? यो कङ्ग्रेसको तपाईँहरूलाई मन परेको के, कम्युनिस्टहरूको मन परेको के, तपाईँहरूले दुईटा जोड्ने कुन कुन चिजहरू? अब उनीहरूका मन परेका कुराहरू चाहिँ उहाँहरूको चाहिँ घोषणा पत्रमा लेखेका कुराहरू चाहिँ असाध्यै मन परेका त्यो त घोषणा पत्र सबैका राम्रा हुन्छन्, राम्रो हुन्छन्, तर उहाँहरूले अप्लाई गर्नुहुन्न। त्यो अर्को कुरा त्यो अप्लाई गर्नु। मन परेको कुराहरू के मन परेका कुराहरू जस्तै एउटा समाजवादका कुराहरू छन् नि होइन, सबै समाजवाद, अब साम्यवादका राम्रा कुरा, इक्वालिटीका कुराहरू होइन, सुशासन भन्नुहुन्छ उहाँहरूले, सुशासन भन्नुहुन्छ। त्यहाँका नेताहरूले भ्रष्टाचार गर्दिन, भ्रष्टाचार सहदिन, भ्रष्टाचारको चाहिँ मुख हेर्दिन भन्नुहुन्छ होइन, अनि राष्ट्रियताका कुराहरू गर्नुहुन्छ। यी सबै कुराहरूलाई चाहिँ हामी बोल्ने मात्र होइन, हामी अप्लाई गरेर देखाउने हाम्रो कटिबद्धता। तर यो त कार्यनीतिक नाराहरू भए, तत्कालिक नाराहरू र तत्कालिक योजनाहरू भए, उनीहरूका पनि तपाईँको विचार र राजनीतिक सिद्धान्त चाहिन्छ एउटा पार्टी चल्नलाई। त्यो सिद्धान्त के हो? अहिलेको 21औं शताब्दीमा पोलिटिकल आइडियोलोजी के हो? पोलिटिकल आइडियोलोजी नेपालको हावापानी सुहाउँदो नेपालवाद, जुन चाहिँ नेपालवादमा चाहिँ नेपालकै सबै चिजहरूलाई प्रोत्साहित गर्ने, नेपालमा चाहिँ नेपाली जनताहरू जुन एउटा चाहिँ परनिर्भर छ त्यसबाट चाहिँ आत्मनिर्भर हुने, त्यो एउटा चाहिँ फ्रेमवर्क हामी तयार गर्दैछौँ। त्यो फ्रेमवर्कबाट चाहिँ हामी अगाडि बढ्छौँ। अहिलेको ग्लोबलाइजेसनको यो युगमा एउटा नेपालवाद, एउटा देशको वाद मात्रै भनेर चल्छ र? चल्दैन। ग्लोबलाइजेसनमा सबै यो चाहिँ एउटा भिलेज भइसकेको छ। तर हामीले अहिलेको जुन अवस्था छ, नेपालीहरूले भोगिरहेको अवस्था छ नि, ग्लोबलाइजेसनको नाममा, यहाँ भएको कुशासनको नाममा नेपालीहरू जुन एउटा चाहिँ विदेशतिर चाहिँ 60 लाख 70 लाख चाहिँ 80 लाख नेपालीहरू बाहिर भएको छ नि, युवाहरू 50% युवाहरू चाहिँ युवकहरू चाहिँ यङ चाहिँ जेनेरेसन बाहिर छन्। तिनीहरूलाई सबैलाई नेपालमै राखेर, नेपालमै चाहिँ के त भन्दाखेरि नेपालमै रोजगारी दिएर नेपाललाई चाहिँ उनीहरूको चाहिँ परिश्रम, उनीहरूको चाहिँ एनर्जी यहाँ युटिलाइज गरेर, उनीहरूको स्किललाई यहाँ युज गरेर यसलाई समृद्ध बनाउने हाम्रो एउटा चाहिँ हो। राजनीति सबै नीतिहरूको पनि प्रमुख नीति हो, त्यस कारणले गर्दा नै यो राजनीति हो। यसमा सबै क्षेत्रलाई समेट्नुपर्छ, सबै क्षेत्रका समस्या समाधान गर्न सक्नुपर्छ राजनीतिले। तर राजनीतिक दल खोलिरहँदा तपाईँको पार्टीको नाम हेर्दा एउटा ठाउँमा मात्र केन्द्रित भए जस्तो, एउटा विषयमा मात्र केन्द्रित भए जस्तो, सुशासनमा मात्र नेपाल साँगुरो भएन पार्टीको। नेपाल मार खाएको सुशासनले हो। बी रियलिस्टिक है, नाम त धेरै छ उहाँहरूको, के सिद्धान्तहरू धेरै होलान्, तर के छ, सुशासनमा हामी मार खाएका छौँ। हामीमा ट्रान्सपेरेन्सी छैन, हामी रेस्पोन्सिबल, हामी यो विभिन्न पार्टीहरू रेस्पोन्सिबल हुन सकेनन्, अकाउन्टेबल हुन सकेनन्, एउटा चाहिँ इक्विटी हुन सकेन, पार्टिसिपेसन हुन सकेन, कन्सेन्सस ओरिएन्टेटेड हुन सकेन, रुल अफ लको त्यहाँ चाहिँ ऊ हुन सकेन। हामी मार खाएको जति बोले तापनि व्यापक भ्रष्टाचार, ऱ्याम्प्यान्ट करप्सन भयो। मार खाएको सुशासन हो भन्ने हाम्रो ठम्माई हो। यसैलाई हामीले फोकस गरेर, यसैलाई एजेन्डा बनाएर हामी जाने हो भने यसले राष्ट्रियताको पनि संरक्षण गर्छ र समृद्धि पनि हुन्छ भन्ने हाम्रो ठम्माई हो। अनि सुशासन हुँदैमा, देशले सुशासन पाउँदैमा अरू कुराहरू यत्तिकै स्वस्फूर्त रूपमा सल्टिन्छन्। सुशासन देश विकासको मोडेल के हो? देश विकास अर्थनीति के हो तपाईँहरूको? नेपाली समाजलाई कहाँ पुर्याउने राजनीतिक गन्तव्य हो? हाम्रो नेपाल अब यो चाहिँ के भन्दाखेरि यो बहुदलीय चाहिँ प्लुरालिस्टिक सोसाइटी, यसमा चाहिँ हामीले चाहिँ प्रजातन्त्रको विकल्प केही पनि हुन सक्दैन, त्यसको विकल्प हुन सक्दैन। तर प्रजातन्त्रको नारा लिइरहँदा 30 वर्ष 33 वर्ष भइसक्यो नारा लिँदाखेरि। तर के त भन्दाखेरि म फेरि यसैमा आउँछु, यही भित्र आउँछु, सुशासन कायम कुनै पनि सेक्टरमा, इकोनोमिक सेक्टरमा भनौँ, पोलिटिकल सेक्टरमा भनौँ, ब्युरोक्रेसीमा भनौँ, गभर्नेन्समा भनौँ, कुनै पनि ठाउँमा सुशासन कायम हुन सकेन। त्यसैले हामीले मार खायौँ, त्यसैले हामी यो अवस्थामा पुग्यौँ। अथवा कुशासन हुँदाका धक्का हरेक क्षेत्रमा लाग्यो, हरेक क्षेत्रमा, हरेक क्षेत्रमा चोट पुगेको छ। त्यसले त केही राहत त देला, तर यत्तिकै अमूर्त रूपमा सुशासन हुँदैमा अरू क्षेत्रहरू अटोमेटिक रूपमा अगाडि जान्छन् भन्ने त छैन। एउटा पार्टी भइसकेपछि मैले त सोध्नुपर्छ तपाईँलाई, देश विकास गर्ने खाका के हो? हेर्नुहोस्, खाका के हो भन्दाखेरि चाहिँ धेरै खाकाहरू छ। उद्योगमा हाम्रो के पोलिसी हुन्छ, आइटीमा के पोलिसी हुन्छ, सबै छ। हामीले विज्ञहरूसँग ओपिनियन पनि लिइरहेका छौँ। के कारणले हामीले मार खाएको
आएका छौँ भन्ने कुराहरू पनि हामीले अध्ययन गरिरहेका छौँ। ती सबै चिजहरू चाहिँ सबै चिजलाई एक ठाउँमा राखेर हामी सबैको पेपरहरू प्रेजेन्टेसन हामीले विज्ञहरूसँग मागिरहेका छौँ। जस्तै आज भन्नुपर्दा आज पनि हामीले एउटा असाध्यै नेपालको असाध्यै एउटा रेस्पेक्टेड पर्सनालिटीसँग हामीले छलफल गऱ्यौँ। काशीराज दाहाल सरसँग छलफल गरेका छौँ। उहाँले पनि हामीलाई केही टिप्सहरू दिनुभएको छ। हामीले स्टार्ट चाहिँ 0 लेभलबाट स्टार्ट गरिरहेका छौँ निमेशजी, तर यो 0 लेभलमा हामीलाई विश्वास गर्नुहोस्, हामी भन्छौँ आम दाजुभाइ दिदीबहिनीहरूलाई, हामी तपाईँहरूलाई धोका दिँदैनौँ। हामी तपाईँहरूको ओपिनियनहरू, यो राष्ट्रको समृद्ध हुने खाकाहरू तपाईँहरूबाट पनि हामी लिन्छौँ। सबै सेक्टरका एक्सपर्टबाट लिन्छौँ र बेस्ट के हुन सक्छ त्यसमा पनि फेरि बृहत ब्रेन स्टोर्मिङ गर्छौँ र त्यसलाई आधार मानेर हामी अगाडि बढ्ने हाम्रो योजना छ। अब पार्टीका बारेमा स्पष्ट विचार या देश विकासको स्पष्ट खाका या अर्थनीतिका बारेमा स्पष्ट खाका नै तयार नगर्दै, कङ्क्रिटाइज नगर्दै छरिएका अवधारणा र छरिएका मान्यताहरूलाई मात्रै बोकेर पार्टी घोषणा गर्ने हतारो चाहिँ किन? हतारो भएको छैन। यो टुङ्गाएर यो पार्टी अहिले हाम्रो चाहिँ अर्थनीति यो हो, विकासको मोडेल यो हो, हामीले रोजगारी दिने खाका यो हो भनेर अगाडि आउन सकेको भए पो मृत रूपले लिन्थ्यो पार्टी। अहिले हामीले चाहिँ के भने खालि अहिले निर्वाचन आयोगमा हामीले दिइसकेका छौँ। निर्वाचन आयोगको फ्रेमवर्कभित्र हामीले बुझाउनु पर्ने हुन्छ, त्यो हामीले बुझाएका छौँ। यसको साथसाथै टाइम हामीसँग कम छ। यसको साथसाथै हामीले सबै खाकाहरू, इकोनोमिक खाका, सोसियल खाका, सबै खाकाहरू तपाईँले जुन भन्नुभएको छ, होइन, युथहरूलाई कसरी मोबिलाइज गर्ने, इम्प्लोइमेन्टका खाकाहरू, कृषिमा कसरी हामी अगाडि बढ्ने, उद्योगमा कसरी हामी अगाडि बढ्ने, हाम्रो टुरिज्म सेक्टरलाई कसरी अगाडि बढाउने, यी सबै कुराहरूमा हामीले चाहिँ छलफल पनि गरिरहेका छौँ। साइमल्टेनियसली हामी अगाडि बढिरहेका छौँ, किनभने निर्वाचन आयोगले 45 दिन दिन्छ। त्यो 45 दिनमा हामी यता सबै खाकाहरू हामी तयार गरेर अगाडि बढ्छौँ। तर खरेलजी, स्पष्ट विचार भइदिएन, स्पष्ट पोलिटिकल पार्टीको सिद्धान्त भइदिएन भने ती पोलिटिकल पार्टीहरू क्लब जस्ता हुन्छन्, केही समय चल्छन् अनि हराउँछन् नि। त्यो जोखिम देखियो नि तपाईँहरूकोमा। नेपालवाद आफैमा विचार हो अथवा तपाईँले प्रतिपादन गरेको सिद्धान्त हो, यसले मात्रै पार्टीलाई अगाडि बढाउन सक्ला? नेपालवादलाई आधार मानेर पार्टी अगाडि बढ्न सक्छ। आधार मानेर अगाडि बढ्न सक्छ, यसमा गर्न सक्छ। अब देश सुहाउँदो सुशासन भन्नुभएको छ होइन, सुशासनमा तपाईँ बढी केन्द्रित हुनुभएको छ। यो भ्रष्टाचार विरुद्ध तपाईँ बढी केन्द्रित हुनुको कारण चाहिँ तपाईँ प्रहरी सेवामा छँदाखेरि देशभित्र भएको भ्रष्टाचारको विकराल रूप देखेर हो? त्यो एकदम सब सही कुरा हो। मार खाएकै त्यही भ्रष्टाचारले हो। मार खाएकै रुल अफ ल। खतरनाक भ्रष्टाचारका दृश्यहरू देख्नुभयो त्यहाँ? प्रशस्त मैले पुलिस क्षेत्रको मात्र होइन, पुलिस क्षेत्रमा देख्दाखेरि अरू सेक्टरको देखियो, धेरै देखियो। के देख्नुभयो? कस्ता खतरनाक भ्रष्टाचार हुँदो रहेछ? पोलिसी लेभलको करप्सनहरू देख्दाखेरि आफैलाई दिक्क लाग्थ्यो। पुलिस क्षेत्र, पुलिसभित्रकै भनौँ न, एउटा चाहिँ एफयु भनौँ न, एउटा चाहिँ फर्म पुलिस युनिटमा पोलिटिसियन्सहरूले गरेको भ्रष्टाचार देख्दाखेरि उदेक लाग्थ्यो। पुलिसभित्र पोलिटिसियनहरूले पुलिसलाई युज गरेको भ्रष्टाचार, जस्तै फर्म पुलिस युनिट भनेको युनाइटेड नेसन्स पिस किपिङ फोर्समा जाने फर्म पुलिस युनिटको चाहिँ इक्विपमेन्ट्सहरू किन्दाखेरि पनि करोडौँको भ्रष्टाचार गर्दाखेरि उदेक लाग्थ्यो। यी सबै कुराहरू धेरै देखियो। कसले गर्ने रहेछ त्यो भ्रष्टाचार? कसले गर्ने? हाम्रा चाहिँ यो चाहिँ राजनीतिक पेसामा लागेका पेसाकर्मीहरूले गर्ने, भनेको नेताहरूले गर्ने र त्यसमा होस्टेमा हैसे नेपाल प्रहरीका त्यो लम्पसारवाद प्रविधिका प्रहरीहरूबाट हुने। किन प्रहरी लम्पसारवाद पर्ने? आइ एम सो सरी फर द्याट। मलाई त दुःख लाग्छ। त्यसको रेसिस्ट गर्न नसक्नु उहाँहरूको कमजोरी थियो। रेसिस्ट गर्न सक्नुपर्छ। विकृति विसङ्गतिको विरुद्धमा रेसिस्ट गर्न सक्नुपर्छ, उहाँहरूले सक्नु भएन र त्यसको मार अहिले युनाइटेड नेसन्स पिस किपिङमा फर्म पुलिस युनिटमा नेपाल प्रहरीको पार्टिसिपेसन छैन। अहिले पनि छ त्यहाँ भ्रष्टाचार प्रहरीभित्र? अहिले पनि नेताहरूले त्यसै गरेर भ्रष्टाचार गरिरहेका छन् प्रहरी संरचनाभित्र? किन वाइ नट? उनीहरूले त इम्पोज गर्छन् तर अहिले टु सम एक्सटेन्ट अहिले केही सुधारहरू आएको छ। त्यसको लागि चाहिँ म चाहिँ आइ एम भेरी प्राउड कि अहिले चाहिँ टु सम एक्सटेन्ट सुधार आएको छ। धेरै सुधारहरू गर्दा सुधार भयो त्यहाँ। यो लिडरसिप एउटा राम्रो भयो, इथिकल लिडरसिप भयो भने त्यसले के गर्छ? सुधार गर्न सक्छ। आइजिपी राम्रो भयो भने गर्न सक्छ। मैले अहिले इथिकलमा अहिलेको जुन आइजिपी हुनुहुन्छ इथिकल्ली स्ट्रङ हुनुहुन्छ। उहाँले चाहिँ हिजोका म नाम लिन चाहन्न, नेताहरूले भनेका चाहिँ राजनीतिक चाहिँ पेसाकर्मीहरूले जे भन्छन् त्यो गर्ने यो अहिलेको आइजिपी चाहिँ त्यो मामलामा
त्यो इन्टिग्रिटी चाहिँ राख्नु उहाँले मेन्टेन गर्नु भएको छ। अरू कुरामा म जान्न चाहन्न, त्यो इन्टिग्रिटी मेन्टेन गर्नु भएको छ, त्यसको त्यो पनि उहाँको ठुलो सम्पत्ति हो। प्रहरीमा नेताहरूबाट कस्तो दबाब आउँदो रहेछ खरेलजी? असाध्यै उनीहरूको अथवा गृह मन्त्रालयबाट कस्तो दबाब जान्छ? उनीहरूको आफ्नो इच्छा अनुसारको के गर्दा उहाँहरूलाई फाइदा हुन्छ, के गर्दा उहाँहरूले आफ्नो कार्यकर्तालाई रिझाउन सकिन्छ, के गर्दा उनीहरूले चाहिँ आफ्नो प्रहरी सङ्गठनलाई एउटा चाहिँ बकौती जस्तो बनाउन सक्छन् होइन, त्यो हिसाबले आफ्नो इन्ट्रेस्ट, त्यो चाहिँ गृहमन्त्रीहरू पनि विभिन्न किसिमका गृहमन्त्री हुन्छ, उनीहरूको आफ्नो इन्ट्रेस्ट, आफ्नो फाइदा, पार्टीको फाइदा, गुट उपगुटको फाइदा हेरेर उनीहरूको दबाब आउँछ। तपाईँले त त्यो खालका दबाबहरू सामना गरेका सङ्केतहरू पनि गर्नुहुन्थ्यो त्यो बेलामा, तपाईँले कस्तो खालको दबाब सामना गर्नुभयो? कसले दबाब दियो तपाईँलाई त्यो बेलामा? क्रिमिनल्सहरू सबै, गृहमन्त्री आफैले दबाब गर्नुहुन्थ्यो, कतिपय ठाउँमा तत्कालीन सम्माननीय प्रधानमन्त्रीले गर्नुहुन्थ्यो। को हुनुहुन्थ्यो त्यति बेला? त्यो अब जस्तै मैले यहाँलाई बारम्बार भन्ने गरेको छु, प्रभु शाहको केसमा सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो, बाबुराम भट्टराईजी हुनुहुन्थ्यो। उहाँको डिप्लोमेटिकले एकदम चाहिँ त्यो के अरे छोडिहाल भन्ने हिसाबले होइन, तर हामी त बुझ्छौँ नि उहाँको आशय के हो भन्ने बुझ्छौँ नि। यो खालि एउटा प्रतिनिधि मात्र हो। जस्तै के अरे कास्कीमा हुँदाखेरि तत्कालीन परराष्ट्र मन्त्री, उपप्रधान तथा परराष्ट्र मन्त्रीले त्यो एलजी ग्रुपहरूलाई छोड्नको लागि दबाब दिनुहुन्थ्यो। हाम्रो चाहिँ सुजाता कोइरालाजी हुनुहुन्थ्यो। यस्ता धेरै छन्। एलजी ग्रुप भन्नाले? एलजी भने त्यहाँ एउटा गुन्डाहरूको ग्रुप थियो एउटा चाहिँ त्यसमा नामै एलजी, होइन त्यो पात्र मान्छेको एलजी, छोटो नाम उहाँको एलजी, ललित गुरुङ भन्ने हुनुहुन्थ्यो। यस्ता धेरै आउँछन्। गृहमन्त्रीको दबाब कस्तो हुन्थ्यो तपाईँलाई? उहाँलाई छोडिदिनुहोस्, उहाँ मेरो कार्यकर्ता हो, उहाँलाई केही पनि नगर्नुहोस्। उहाँहरूको मान्छे पक्राउ परेमा अथवा गुन्डाहरू पक्राउ परेमा प्रभु शाहको केस के भएको थियो अरे? उसले चाहिँ एउटा चाहिँ के अरे एउटा हिन्दू महासङ्घको अध्यक्षलाई एउटा चाहिँ त्यहाँ मर्डर भएको थियो। तिवारी काशीनाथ तिवारीको मर्डर भएको थियो। त्यो मर्डर भएको 4-5 वर्षपछि हामी त्यहाँ गयौँ, प्रसाद जिल्लामा जाँदाखेरि हामीले इन्भेस्टिगेसन सुरु गऱ्यौँ। सुरु गर्दा गर्दै त्यो चाहिँ लिङ्क चाहिँ उहाँसम्म पुग्यो। मैले छोटोमा भनिरहेको छु, उहाँसम्म पुग्यो। हामीले आफ्नो अनुसन्धान प्रतिवेदन सरकारी वकिलमा दियौँ, उहाँको नामसहित हामीले पुर्याएपछि के त भने माथिबाट दबाब आएर सरकार वकिल कार्यालयले उहाँको नाम हटायो र अरू मान्छेलाई कारबाही भयो, तर उहाँको नाम हट्यो। तर उहाँले चाहिँ के त भने आम जनताको चाहिँ प्रेसरले गर्दाखेरि उहाँले राजीनामा दिनु पर्यो। त्यस्ता कुराहरू धेरै हुन्छन्। अब यो तपाईँले ब्रिफकेस बोकेर प्रहरीमा बढुवा हुनको लागि चाहिँ माथि मन्त्रीहरूसम्म अथवा विभिन्न शक्ति केन्द्रसँग धाउनुपर्छ भन्ने कुरा पनि सत्य हो? यो अहिले पनि त्यो अडानमै हुनुहुन्छ तपाईँ अथवा त्यो देखेकै कुरा हो तपाईँले? पछिसम्म देखेको कुरा होइन, यथार्थ कुरा हो त्यो। कुन पदको लागि ब्रिफकेस बुझाउनुपर्छ प्रहरीमा? अहिले त नभन्नुहोस्, सिपाहीबाट हलदार हुँदाखेरि पनि ब्रिफकेस अथवा त्यो चाहिँ एउटा नेता एउटा चाहिँ उसका चाहिँ घरमा चाकडी गर्न जानुपर्छ। अरू माथिको कुरा नगर्नुहोस्। सिपाहीबाट हलदार हुँदाखेरि पनि, अहिले सिपाहीबाट हलदार हुँदाखेरि अथवा जुनसुकै तहका जाँदाखेरि ती प्रहरीहरू पनि अब मेरो प्रहरी हाकिमलाई भन्नुभन्दा ती नेताहरूलाई भन्नुपर्छ भन्ने मनस्थितिमा, प्रमोसनको लागि, पोस्टिङको लागि, अब भन्छ नि अब ठाउँको पोस्टिङको लागि कतिसम्म पैसा बुझाउनुपर्छ न्यूनतमदेखि? इट अल डिपेन्ड्स हजुर। यति नै भनेर त मैले त काउन्ट त कहीँ पनि तपाईँले जाने अनुसार थाहा पाए अनुसार सबभन्दा म्याक्सिमम कति पैसा बुझाए? तपाईँ अब यदि जस्तै आइजिपी भनौँ न, डिआइजीबाट एआइजी हुनु पर्यो भने त्यही अनुसार होइन, त्यो हेरी हुन्छ। त्यो भनेको त्यो डिआइजीबाट एआइजी हुँदाखेरि कति जति हुँदो रहेछ? अब म यति नै भनेर म भन्न अहिले सक्दिनँ। यो नट ओन्ली इन पुलिस सर्भिस, यो सबै सेक्टरमा छ। डेभलपमेन्ट सेक्टरमा पनि यो छ निमेशजी, सबै सेक्टरमा छ। यहाँ त तपाईँलाई भनौँ, मान्छेहरूले चाहिँ मेरा साथीहरू त, म त एउटा चाहिँ साइन्स ब्याकग्राउन्डबाट आएका, मेरा साथीहरू इन्जिनियर डक्टरहरू छन्। इन्जिनियरहरूको चाहिँ डेभलपमेन्ट सेक्टरहरूमा जाँदाखेरि, खानेपानी कता लाम्ची जाँदाखेरि मन्त्राणीहरूले के भन्थे भन्दाखेरि चाहिँ अहिले 1 करोड दिनुहोस्, 50 लाख बाबालाई दिनुपर्छ, 50 लाख म राख्नुपर्छ भनेर समेत माग्ने यस्ता प्रवृत्तिका पोलिटिसियनहरूलाई तपाईँ हामीले अब नयाँ एउटा चाहिँ क्रिएसन गरेर यिनीहरूलाई विस्थापित नगर्ने हो भने तपाईँ हामीलाई पनि 3 करोड नेपालीले सराप हो। तपाईँले पार्टीको नाममै सुशासन राख्नुभएको छ र सबैभन्दा फोकस तपाईँको पार्टीको पनि त्यहीँनिर छ। सुशासन कायम गर्न सक्यो भने चाहिँ सबै कुरा मिलाउन सकिन्छ। त्यस कारण नै मैले घुमेफेरि भ्रष्टाचार अनियमितताका कुरा जोडेको छु। अझ बढी तपाईँले प्रहरीभित्र देखेको हुनाले प्रहरीमै फोकस गरेको छु। आइजिपी हुनको लागि सबभन्दा बढी कतिसम्म बुझाएको थाहा पाउनुभयो? यति नै भन्न सक्दिनँ। मेरो हकमा तपाईँलाई भनौँ, म एउटा 15 जना क्यान्डिडेट मध्येको म पनि क्यान्डिडेट थिएँ।
है मलाई आइजिपी हुनु अगाडि 2-3 दिन अगाडि एकजना ठुलो व्यापारी मेरो अफिसमा आउनुभयो, डाकटक गर्दै आउनुभयो होइन। उहाँ नमस्ते गर्नु, आउनुहोस् बस्नुहोस्। को व्यापारी हुनुहुन्थ्यो? म त्यो नाम यहाँलाई नभन्नु अहिले है, कतिपय चाहिँ राइट अफ प्राइभेसी पनि हुन्छ। अनि के भयो कुरा? उहाँले भन्नु, सर तपाईँ राम्रो मान्छे हो, तपाईँ आइजिपी भएको एकताल हामी 3 करोड नेपालीले हेर्न चाहन्छौँ, तर यो म ब्ल्याङ्क चेक तपाईँलाई दिन्छु, यो ब्ल्याङ्क चेक नदिकन तपाईँ आइजिपी सर्टेन मान्छेलाई दिन्छु, त्यो पनि नभनौँ म अहिले है, यो ब्ल्याङ्क चेक दिन्छु, यो ब्ल्याङ्क चेक नदिकन तपाईँ आइजिपी हुनुहुन्न, तर हामी चाहन्छौँ तपाईँ आइजिपी भएको हेर्न चाहन्छौँ, तर तपाईँ आइजिपी भइसकेपछि पुलिसको सम्पूर्ण ठेक्का मलाई दिनुपर्छ। त्यो ब्यागेज बोकेर त म मेरो नेपाल प्रहरीका मेरो चाहिँ जुनियर स्टाफहरू अथवा छोराछोरी भन्छु, परिवारका छोराछोरीलाई मारेर म आइजिपी हुन चाहन्छु। कति अमाउन्टको कुरा थियो त्यो? अब त्यो आई डोन्ट नो, ब्ल्याङ्क चेक भनेपछि जति पनि हुनसक्छ, त्यहाँ पहिले कुरा मिलिसकेका हुनुपर्छ है। मैले त ब्ल्याङ्क चेक मैले लिने, ब्ल्याङ्क चेक उहाँले भने ठाउँमा दिने, म आइजिपी। त्यो बाहिर अफ द रेकर्ड अथवा कुराकानीमा चाहिँ अमाउन्ट चाहिँ खुलेन? अमाउन्ट खुलिएको थिएन, तर ब्ल्याङ्क चेक मलाई दिएको थियो। मैले भने नो। यसरी म ओके, अझै पनि म यहाँनिर अझै केही प्रश्नहरू गर्न चाहन्छु। तपाईँको तत्कालीन गृहमन्त्री वामदेव गौतमजीसँग पनि पटक्कै राम्रो सम्बन्ध भएन। कसरी हुन्छ उहाँसँग राम्रो सम्बन्ध? उहाँको पर्फर्मेन्स, तपाईँ यो देशको नागरिक होइन? तपाईँ अहिले मलाई सोधिरहनु भएको छ, तपाईँ नागरिक भने छातीमा हात राखेर भन्नुहोस् त। उहाँको 3rd इनिङ्ससम्म उहाँले के गर्नुभयो? उहाँले एकताल त एयरपोर्टै चाहिँ बन्धक बनाउनु भयो, एयरपोर्ट ठेक्कामा दिनुभयो, जहाँबाट चाहिँ डलरहरू चाहिँ जान्थ्यो, सुनहरू भित्रिन्थ्यो। अब उहाँ त्यस्तो पर्सनालिटीसँग तपाईँ कसरी राम्रो हुन्छ? एउटा स्वाभिमान पुलिस अफिसरको कसरी राम्रो हुन्छ? राम्रो स्वाभिमान गृहमन्त्रीसँग त मेरो राम्रै भयो, माधव सरसँग मेरो आउटस्ट्यान्डिङ रिलेसन थियो। उहाँ अनफर्चुनेटली चाहिँ गाडीको एक्सिडेन्टमा बित्नु भयो। भनेको उहाँको पालामा सुन तस्करी चरम भयो। त्यो बेलामा चाहिँ एयरपोर्टै ठेक्कामा दिएको थियो, एयरपोर्ट ठेक्का। त्यति बेला पुलिसले रोक्नु पर्ने थिएन? ए बाबा, पुलिस त त्यही मैले भने त्यही लम्पसारवाद पुलिसहरू त त्यसबाट नि फाइदा लिन्छन् नि। त्यस्ता बोल्ड पुलिस अफिसर त धेरै कम छ, म यो गर्दिनँ भन्ने। त्यहाँ एकजना एकताल मलाई तपाईँलाई एउटा चाहिँ उदाहरण पनि, तुला बहादुर केसी भन्ने हुनुहुन्थ्यो एकजना है। उहाँ कस्तो हुनुहुन्थ्यो भने एयरपोर्ट जाँदाखेरि जानुभयो, उहाँलाई एयरपोर्ट पनि जानु, तर उहाँले भने म यो पापको धर्म लान्न, मलाई चाहिँदैन भनेर चाहिँ मलाई मेरो व्यक्तिगत रूपमा उहाँसँग साथै राम्रो इन्टरेक्सन हुन्थ्यो। खरेल साहब, म यो पापको, त्यहाँ पापीहरूको छ, जान्छन् सबै पापी, सबै सेक्टर, कस्टमदेखि सबै सेक्टर हेर्नुहोस्, म यो पापको धन चाहिन भन्थ्यो। कतिपय त भनौँ न, अब मेरै मित्रहरू, मेरै साथीहरू इन्सपेक्टरको दर्जामा, नाम नभनौँ है, त्यहाँ चाहिँ तस्करीहरूसँग महिनावारी खाएर त्यही महिनावारी खाएको पैसाको घरमा अहिलेसम्म बसिरहेछन्, त्यो पापको धनले। त्यस्तो ठाउँ हो त्यो। नट ओन्ली द्याट, त्यो मात्र होइन, एयरपोर्ट मात्र होइन, तपाईँको भन्सारको नाकाहरू सबै हेर्नुहोस्, कति ठुलो करप्सन छ त्यहाँ। सुशासन मात्र कायम गर्ने हो भने, सुशासन मैले टेस्ट गरेको छु एकताल निमेशजी। भनेको वामदेवजी गृहमन्त्री भएको बेलाकै कुरा पनि जोडिरहनु भएको छ। त्यो पनि देखाएको छु, अरू गृहमन्त्री हुँदाखेरि पनि देखाएको छु, अरू अर्थमन्त्री हुँदाखेरि पनि देखाएको छु। तर जो मान्छे जुन आफ्नो ठाउँमा छ, जस्तै पुलिस अफिसर भनौँ, एडमिनिस्ट्रेटर भनौँ, उसले सुशासनका त्यो एउटा चाहिँ हुन्छ नि, एउटा सुशासन, त्यो नैतिकता इमान्दारिता कायम गर्ने हो भने नेताहरूको कसैको केही पनि लाग्दैन। यहाँ त जन्मिया छ नि त राम्रा मान्छेहरू, जन्मिया छैन? आफ्नो ब्युरोक्रेसीमा जन्मिया छन्। उसो आज मात्र काशी सरसँग चाहिँ मेरो भेट हुँदाखेरि इन्फर्मल्ली कुरा हुँदाखेरि, सर न्यायालयका न्यायाधीशहरू यस्ता पनि थिए, उहाँले भन्नुभएको, मेरो आँखाबाट आँसु मात्र झरेन। उहाँले के भन्नुहुन्थ्यो, न्यायालयका गर्दाखेरि उहाँको डेराबाट सर्वोच्च अदालतका न्यायाधीश मर्दाखेरि डेराबाट हामीले के चाहिँ आधेघाट लानुपर्ने त्यस्ता न्यायाधीशहरू पनि थियो। कात्रोसम्म किन्ने पैसा पनि थिएन, त्यस्ता न्यायाधीश पनि थियो। तपाईँलाई भनौँ, म पुलिस भएको हिसाबले स्वर्गीय खड्गजित बरालको मलाई बारम्बार नाम लिन मन लाग्छ। उहाँको पालामा म पुलिस भएको होइन, उहाँको मैले पुलिसिङ देखेको छैन, तर सुनेको छु। उहाँले मलाई एकताल भन्नुभएको थियो, जस्तै आइजिपीको चाहिँ एउटा चलिरहेको थियो, 3-4 दिनपछि आइजिपीको नियुक्ति हुनेवाला थियो क्याबिनेटबाट। म उहाँको घरमा, मलाई उहाँलाई असाध्यै रेस्पेक्ट गर्छु। उहाँ लगायत धेरै पुलिस अफिसरहरू छन्। उहाँलाई गएपछि उहाँले भन्नुभयो, उहाँ त अहिले वैकुण्ठ स्वर्ग भइसक्नु, उहाँले बुझेस खरेल, उहाँले बोल्ने स्टाइलै यो है, बुझेस खरेल है, म आइजिपी रिटायर हुँदाखेरि मसँग 5,000 थियो, अहिलेका हेर त आफ्नै परिवारलाई चाहिँ पाप गरेर करोडौँ कमाउँछन्, हा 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 हा। उहाँको स्टाइल यस्तो थियो क्या, त्यसरी भन्ने त्यस्ता पुलिस अफिसरहरू पनि थिए।
वामदेवजीसँग मैले जोडिरहेको छु। वामदेवजीको पालामा भएको त्यो सुन तस्करीको खेलो चाहिँ कति समयसम्म चल्यो? को थिए त्यहाँ सहभागी? अब सहभागी को थियो भनेर पुरै राष्ट्र नै स्टेटै सहभागी थियो नि। तपाईँले वामदेवजीको त्यो स्टेट स्पोन्सर स्मग्लिङ हो त्यो। यहाँ त स्टेट स्पोन्सर स्मग्लिङ हुन्छ यो देशमा। त्यसै म राजनीतिमा छिरेको छु र यी सबै ब्रेक गर्नको लागि सुशासन प्रत्येक सेक्टरमा म बारम्बार भन्छु सुशासन कायम गर्नको लागि धेरै ठुलो कुरा गर्नु पर्छ। त्यो भनेको लामो समय चल्यो? त्यो कति समय चल्यो? उहाँ हटेपछि पनि चल्यो त्यो? यो अहिलेदेखि चल्या होइन एयरपोर्टको यो पहिलादेखि नै चलेको त्यो कन्टिन्यू भयो। त्यो भनेको कति पहिलादेखि हो त? यो राजाको शासनकालदेखि नै त्यहाँबाट चाहिँ के त भन्दाखेरि एयरपोर्टबाट सुन तस्कर हुन्थ्यो। सुन तस्कर एउटा चाहिँ सेटिङ नभइकन हुँदैन थियो। एउटा हामीले एयरपोर्टको मात्र कुरा गरौँ, सबै सेक्टरमा मैले भन्दै स्टेट स्पोन्सर स्मग्लिङ भइरहेको छ यो देशमा है, त्यो हुन्थ्यो। त्यसपछि प्रजातन्त्र आयो। प्रजातन्त्र आएपछि पनि त्यहाँ चाहिँ हामीले नाम नसुने होइन कि त भन्दाखेरि ल पार्टी चलाउनु पर्यो। मैले अघि भनेको छु इथिक्स बेस भ्याल्यु बेस पोलिटिक्स गरिन्छ, बरु केही छैन। त्यो कहाँसम्म पुग्छसँग मतलब भएन। षड्यन्त्र गरेर यस्तो चाहिँ के त भन्दाखेरि तस्करहरूसँग चाहिँ चन्दा लिएर पोलिटिकल पार्टी चलाइँदैन। अन्त्यमा तपाईँको वामदेवजीसँग 1-to-1 टसल चाहिँ कहिलेदेखि सुरु भयो त? उहाँसँगको टसल मलाई लाग्छ तपाईँ त गृहमन्त्री भएपछि सिंहदरबार पनि जानु भएन? अब किन जानु, मैले चेन अफ कमान्ड हुने के निमेशजी। अहिले पनि भन्छु नेपाल प्रहरीका साथीहरूलाई, तपाईँ चेन अफ कमान्ड ब्रेक नगर्नुहोस्। सिपाहीले हल्दारलाई मान्नुपर्छ, हल्दारले असै साहबलाई मान्नुपर्छ, एआइजीले आइजिपी प्रति लोयल हुनुपर्छ। अनि आइजिपीले गृहमन्त्री मान्नु पर्दैन? अफकोर्स आइजिपीले त एउटा चाहिँ मान्ने भनेको इलिगल कुरालाई मान्ने होइन, एउटा चाहिँ त्यो एउटा पोस्टलाई मान्ने हो। तर उहाँले दिएको इलिगल अर्डर नमान्ने हो। तपाईँ ठ्याक्कै टसल चाहिँ कहाँनिर पर्यो अथवा डाइरेक्ट कहाँनिर मेरो जुझ्नु भयो? टसल हेर्नुहोस्, एउटा पार्टी एउटा चाहिँ उहाँ ब्रिफिङ गर्न आउनु भएको थियो पुलिस हेडक्वार्टरमा। उहाँको थर्ड इनिङ थियो है, थर्ड इनिङ थियो। म एसएसपी थिएँ त्यो बेलामा। म काठमाडौँकै चिफ थिएँ होइन, काठमाडौँकै चिफ थिएँ म। थर्ड इनिङ थियो मेरो। सबैले भने अब यही त हो नि, पुलिसहरू आस त्रासमा, सबै सेक्टरका मान्छे हेर्नुहोस् ब्युरोक्रेसी सबै आस त्रासमा बाँचेका थिए। तर मेरो आफ्नो कन्भिक्सन, मेरो सिक्स सेन्सले देखेको कुरा म स्पष्ट बोल्छु। अनि त्यो सिद्धिसकेपछि कसैको केही छ भन्नुभयो उहाँले, कसैको केही छ भन्नुभयो, मेरो छ भने मैले हात उठाएँ। मैले उहाँलाई एउटै मात्र भनेको थिएँ, सबै छन् त्यहाँ साक्षी, सबै छन्। एसएसपीसम्म हेडक्वार्टरको थियो है, कसैले सत्य कुरा बोल्ला नबोल्ला है। मैले तपाईँको टिभी मात्र यो लाइभली 3 करोड नेपालीको गाडी बनाएको छु र उहाँहरूले पनि सुनिरहनु होला। मेरो एउटा के अरे माननीय मन्त्रीज्यू, तपाईँको यो थर्ड इनिङ हो, तपाईँको सेकेन्ड इनिङसम्म तपाईँ फेल भइसक्नु भयो। अब थर्ड इनिङमा सुधार्नुहोस् र नेपाल प्रहरीलाई बलियो बनाउनुहोस् भनेपछि उहाँ रिसाउनु भयो। यो पुलिसकै वर्दीमा यो भन्नु? वर्दीमै गृहमन्त्रीलाई त्यो चाहिँ हेडक्वार्टरको चाहिँ एसएसपीसम्मको चाहिँ एउटा जुन चाहिँ आइजिपी एआइजी डिआइजी एसएसपीसम्मको चाहिँ उहाँले ब्रिफिङ गर्दाखेरि कसैको केही छ भन्दाखेरि कोही बोल्नु भएन। अनि के भन्नुभयो उहाँले? मैले मात्र बिगारेँ पुलिस फोर्स, तपाईँ मलाई मात्र देख्नुहुन्छ खरेलजी भनेर। अनि त्यहाँबाट के हो भने द टसल हेज स्टार्टेड। अनि एकपटक तपाईँले हप्काउनेसम्मको अवस्था अथवा त्यो खालको बडो चर्चा भएको थियो नि एउटा सम्बन्ध चाहिँ कहाँनिर? त्यो तपाईँले नै सम्झाउनुहोस् ठ्याक्कै। एउटा कुन पोइन्टमा चाहिँ तपाईँहरू हनुमान ढोकाको प्रहरी प्रमुख हुँदाखेरि चाहिँ त्यहाँनिर भएको के हो त्यो बताइदिनुहोस् त। हनुमान ढोकाको प्रहरी प्रमुख हुँदाखेरि उहाँहरूले उहाँका कार्यकर्ताहरूलाई समात्दाखेरि उहाँहरूले छोड्ने भन्नुहुन्थ्यो कि धेरै केसेसहरूमा होइन। पछि त के हो भन्दाखेरि एउटा ब्युटी के थियो भने पोलिटिसियनहरूले के गर्थे भन्दाखेरि मलाई कसैले फोनै गर्दैनथे, यसलाई फोन गर्नु हुँदैन, उहाँहरूलाई पनि सजिलो भयो। मलाई खुब मन परेको छ अर्जुन नरसिंह केसीजीले एउटा एकताल चाहिँ एउटा चाहिँ सोसियल प्रोग्राममा भन्नुभएको छ, रमेशजी तपाईँ एसएसपी के अरे काठमाडौँ प्रमुख भएको हामीलाई खुब सजिलो छ भनेर भन्नुभएको थियो अर्जुन नरसिंह केसीजीले। उहाँले के भन्नुभएको थियो, तपाईँ अनि कार्यकर्ताहरू आउँछन् भनिदिनको लागि तपाईँलाई हामी देखाइदिन्छौँ, त्यो रमेश खरेलले भने मान्दैन, भन्नु बेकार छ भनेर हामीलाई पनि सजिलो भएको छ भन्थे। यो त सबैले त्यो इन्भाइरोमेन्ट क्रिएट गर्न सक्छन् नि पुलिस अफिसरले। सुरुमा त्यो एन्टी करेन्टमा बग्न अलिकति गाह्रो हुन्छ, तर इस्टाब्लिस वामदेवजीले कसैलाई छुटाउन भन्दाखेरि चाहिँ तपाईँले ठाडो जवाब दिएको त्यस्तो केही छ? त्यस्तो धेरै अब जस्तै वामदेवजी गृहमन्त्री हुँदाखेरि जब मलाई काठमाडौँबाट हटाइयो होइन, त्यो ब्रिफकेसको कुरा गरेपछि मलाई हटाइसकेपछि अनि मलाई चाहिँ सबैले पनि देशको गृहमन्त्री हो, मलाई भरतपुर तालिम केन्द्र पठाइयो। भरतपुर तालिम केन्द्रमा पठाउँदाखेरि गृहमन्त्री भेट्नु भने म भेट्न गएँ
अनि उहाँले भनेको के थियो भने खरेलजी ल है तपाईँ त फेरि के अरे उहाँको भाषै हो, तपाईँको त फेसबुक सोसियल मिडियामा आउँछ, मेरो चाहिँ फेरि तपाईँले मेरो 300जना मान्छेहरू कार्यकर्ता भर्ना गरिदिनुहोस् है, भर्ना गरिदिनुहोस् त्यहाँ तालिम केन्द्रमा। फेरि यो चाहिँ उसमा चाहिँ नआओस्, फेसबुकमा नआओस् भन्नु। म हाँसेँ, मैले केही पनि भनिनँ। मैले खुस्स हाँसेर माननीय मन्त्रीज्यू सक्षम मान्छे मात्र पुलिस हुन्छ, हजुरको सिफारिसले मेरो सिफारिसले हुँदैन, म त्यो पाप गर्दिनँ भनेर खुस्क हाँसेर म गएको त्यो याद छ। त्यो बेलाको फेस टु फेस 1-to-1 हुँदाखेरि। ओके, अब तपाईँको पार्टीतिर आउँ, यता फर्क्यौँ। यो तपाईँको नेतृत्व चयनको विधि के हुन्छ, पार्टीको संरचना के हुन्छ? अब अरू पार्टीहरू जस्तै एउटा चाहिँ केन्द्रीय एउटा हुन्छ, सचिवालय हुन्छ। अहिले जुन एउटा चाहिँ प्रदेश छ, 7वटा प्रदेश छ, हामी प्रदेशको पक्षमा हामी छैनौँ है। यो प्रदेश बिचौलिया भयो, संहिता विरोधी हो तपाईहरु पनि। यो संहिता काम छैन यो देशमा। किन काम छ तपाईँलाई म भन्छु। यसले के गरेको छ भन्दाखेरि हिमाल पहाड तराईको एउटा सम्बन्धलाई टुटाएको छ। यो देशको समृद्धि हुने हो भने यहाँ अहिले संहिताको आवश्यकता छैन। त्यसो भए चित्रबहादुर केसीजीहरुसँग पार्टी तपाईहरु त्यही गएर काम गरेको भए पनि हुन्थ्यो। उहाँहरुको चाहिँ भनौँ न एउटा आफ्नो एउटा चाहिँ उहाँको एउटा सिद्धान्त कम्युनिस्ट सिद्धान्तको हो। म त्यो फेरि कम्युनिस्ट सिद्धान्तको म मान्छे हैन, म डेमोक्रेसीमा विश्वास गर्ने मान्छे हो। त्यसकारणले के राप्रपासँग मिल्छ? राप्रपा मिल्दैन। राप्रपाले चाहिँ आफ्नो बोक्या छ, राजालाई बोक्नु भएको छ उहाँहरूले। तपाईहरु राजा बोक्ने होइन? हामी राजालाई बोक्दैनौँ। धर्मनिरपेक्षमा के हो तपाईहरु? धर्मलाई बोकेर हामी राजनीति गर्दैनौँ, क्षेत्रलाई बोकेर हामी राजनीति गर्दैनौँ, एउटा चाहिँ वर्गलाई बोकेर हामी राजनीति गर्दैनौँ, मानवतालाई बोकेर हामी राजनीति गर्छौँ। उहाँहरूसँग पनि हाम्रो अहिलेको संविधानमा तपाईहरुको फरक मत भनेको चाहिँ संहितासँग मात्रै हो। के छ भने धेरै कुराहरू छ त्यहाँ गर्ने। किन चाहियो अब हेर्नुहोस् है, निर्वाचन आयोगमा यो हामीले फ्रेमवर्कभित्र हाम्रो आफ्नो चाहिँ सबै चिजहरू डकुमेन्ट्स दिनुपर्छ। योभन्दा मैले अहिले चाहिँ भनौँ न प्रदेशको विरोधी भनेर मैले दिएँ भने मेरो दर्तै हुँदैन है। कुरा बुझ्नुभयो नि तपाईँले। मैले धेरै कुराहरू लुकाउनुको कारण धेरै कुराहरू यो पनि छ। त्यसो भए आज खुलाइदिनुहोस्, तपाईँ धर्मनिरपेक्षताको पक्षमा हो? यस, पक्षमा हो हैन? धर्मको नाममा राजनीति गर्न पाइँदैन। अब गर्नुहुन्न, जे छ ठिक छ मानवताको हिसाबले। यस, ओके, संविधानमा जे व्यवस्था छ ठिक छ। संहिताको विपक्षमा हो? हुँदैन। संहिताले यो देशलाई टुक्राउँछ। हामी संहिता हिमाल पहाड तराई जोडिनुपर्छ। यो देशले इकोनोमिकली सस्टेन गर्न सक्दैन। अहिले हेर्नुहोस् न, देशको एउटा मात्र भन्छु म, देशको इकोनोमी अवस्था हेर्नुहोस् है। प्रशासनिक खर्च अहिले बढी छ, विकास खर्च कम छ। हेर्नुहोस् त 800 जनाहरूलाई उहाँले आफ्नो कार्यकर्ता भर्खरै बामे सर्दैछ नि त यो संरचना। अझै यसले कार्यकाल बल्ल अब बिताउँदैछ, टाइम लिन्छ नि त। ठुलो परिवर्तन, हेर्नुहोस् ठुलो परिवर्तन भएको छ। उहाँहरू सबैको एउटै उद्देश्य छ, कसरी सत्तामा जाने, कसरी धन आर्जन गर्ने, कसरी 7 पुस्तालाई पुर्याउने, कसरी कुशासनमा जाने। त्यो बाहेक अब गणतन्त्रमा तपाईँहरूको बुझाइ गणतन्त्र पक्षमै हो? पक्षमा हामी गणतन्त्रको पक्षमा। विवेकशील साझासँग पनि तपाईँहरूको कुरा नमिल्ने भयो? अब खोइ थाहा छैन उहाँहरूको चाहिँ के थियो है, कुरा मिल्ने। हामी गणतन्त्रको पक्षमा हो। विवेकशील पनि त संहिताको विपक्षमा हो नि? होला, उहाँहरूको होला। हामी गणतन्त्रको पक्षमा हौँ। हामी यो संहिता हामी त चाहिँदैन। हामी चाहिँ धर्मको, मानवता धर्मको नाममा हामी राजनीति गर्न चाहँदैनौँ। ठिक छ, पार्टीको संरचनाको कुरा गरेको थिएँ मैले। कसरी संरचना बनाउनु छ? अब अहिले त हामीले के गर्दैछौँ भने हाम्रो त्यो संहिता नहुँदै पनि है, जबसम्म तपाईँ त्यो कुर्सीमा पुग्नुहुन्न, जबसम्म तपाईँले यो संविधानभित्र गएर यसलाई चेन्ज गर्न सक्नुहुन्न, केही पनि हुन सक्दैन। तर छिर्नु त पर्यो हैन, छिर्नु त पर्यो। छिर्नको लागि यही फ्रेमवर्कभित्र छिर्नु पर्यो। त्यहाँ गइसकेपछि हामीले यो संहिताको छ नि, यो 7वटा प्रदेश हामीलाई चाहिँदैन भन्ने हाम्रो मान्यता हो। पार्टीको चाहिँ उसमा चाहिँ हाम्रो चाहिँ अब केन्द्र, त्यसपछि चाहिँ सचिवालय, अनि त्यसपछि प्रदेशहरू, जिल्लाहरू, पालिकाहरू, सबै ठाउँमा हाम्रो चाहिँ के त भन्दाखेरि पार्टी संरचना हामीले बनाउँछौँ। अब यो नयाँ पार्टीहरू खोल्ने क्रम तपाईँले अन्तिम पटक जारी राख्नुभयो। तपाईँ सबैभन्दा कान्छो पार्टीका रूपमा हुनुहुन्छ आजको दिनसम्म हैन? अब पुराना पार्टीहरूले काम गर्न सकेनन्, समय सुहाउँदो विचार दिन सकेनन्, यिनीहरूले देशलाई अगाडि लैजान सक्दैनन्, जति गर्नु गरे वैकल्पिक शक्ति आउनु पर्यो भनेर वैकल्पिक शक्तिका रूपमा पार्टीहरू नआएका होइनन्। तर सबै
प्रभावहीन भए ती पार्टीहरूले काम गर्न सकेनन्। अब तिनमा कुनै पनि चाम देखिन छोड्यो, किनकि अझ सबभन्दा दुःख लाग्दो त के छ भने भर्खरै जन्मेका पार्टीहरू 1-2 वर्ष नहुँदै फुटेर चिराचिरा भएका छन्, अरू पार्टीको हविगत उनीहरूको भएको छ। अब तपाईँ नयाँ शक्तिका रूपमा त आउनुभयो, नयाँ पार्टीका रूपमा त आउनुभयो, तर यहाँनिर अर्को एउटा राम्रो पक्ष के देखिएको छ भने पुराना पार्टी भनिने कङ्ग्रेस एमाले अब एजेन्डा फरकै भए पनि, विपरीत ध्रुवको भए पनि अहिलेको राजनीतिमा राप्रपा जस्ता पार्टीहरूमा युवाहरू आए, अब आउँदैछन्, उनीहरू ढोका हानिसके, नेतृत्वमा अब कब्जा जमाउन थालिसके। अब त आशा त्यहीँनिर छ उनीहरू पार्टीहरूमै, उनीहरूले नयाँ भाइब ल्याएका छन् होइन, जनताको आशा अब त्यतातिर फर्किँदैछ। अब तपाईँहरूलाई किन खोज्यो जनताले? यो पोजिटिभ हो। हामी राजनीति किन गएको भन्दाखेरि किन बाध्य भएर राजनीतिमा जानु परेको। हामी पनि चाहन्छौँ यही पार्टीले सुशासन कायम गरोस् त हामीले पनि सोच्न बाध्य हुन्छौँ। युवाहरू जो आएका छन्, हेर्नुहोस् है, यो अहिलेकोमा चाहिँ युवा पनि आएका छन्, क्रिमिनल ब्याकग्राउन्डका पनि मान्छे आएका छन्। ल हेर्नुहोस् है, फेरि है त्यहाँ चाहिँ एउटा चाहिँ मसल मनीको पनि खेल भएको सुनिन्छ है। हामी पनि अलिकति हामीलाई खुसी पनि लागेको छ, एउटा चाहिँ विपरीत ध्रुवबाट जाने हुँदाहुँदै पनि, नयाँ पार्टी नेपाल सुशासन पार्टीको नाममा जाने हुँदाहुँदै पनि युवाहरू आउँदाखेरि हामी खुसी छौँ। किनभने यो देश बन्नुपर्छ, जसले गरे पनि यो देश समृद्ध हुनुपर्छ, राष्ट्रियता जगेर्ना। तपाईँको औचित्य सकिएला नि त, केही फरक पर्दैन। ठुला पार्टीहरूमा नयाँ युवाहरू, नयाँ पुस्ता आइसक्यो, उनीहरूले नयाँ तरिकाले चलाउँछन् पार्टी। औचित्य सिद्धोस् तर देश बन्नु पर्यो। मेरो औचित्यसँग मलाई मतलब छैन, यसमा मलाई कुनै छैन। मैले पनि यो बाध्य भएर छिर्नु परेको। उहाँहरूले पर्फर्म गर्नुभयो भने उहाँहरूलाई हामी स्याल्युट गर्छौँ, हामी सम्मान गर्छौँ। जुनसुकै पार्टीको होस्, हाम्रो धारणा के छ भन्दाखेरि जुनसुकै पार्टीको होस्, राम्रो मान्छे सुशासनमा चाहिँ लाग्ने मान्छेलाई हामी सपोर्ट गर्छौँ। अहिले हामी भर्खर निस्केको छौँ, 77 जिल्लामा हाम्रो प्रभाव नहुन सक्छ, हामीलाई नपताउन नै सक्छन्, हामीलाई भन्छन् पनि जुन जोगी आए पनि कानै चिरेको तपाईँले भन्न खोजे पनि त्यही हो, त्यो हुनसक्छ। तर हामी के चाहन्छौँ, हामी यस्तो प्रेसर दिन्छौँ, राम्रा मान्छे अहिले युवाहरू आछन् हैन, जस्तै युवाहरू आछन् काङ्ग्रेसमा, उहाँहरूले राम्रो गर्नुहोस्, हाम्रो शुभकामना छ, हामी तपाईँलाई स्याल्युट गर्छौँ। तपाईँ काङ्ग्रेसको मात्र होइन, कम्युनिस्टका पनि राम्रा मान्छेहरू, राप्रपाका पनि राम्रा मान्छे आउनु भएको छ, लिङ्गदेलजी है, उहाँलाई पनि म स्याल्युट गर्छु। राम्रा मान्छे जुनसुकै विचारका होस्, तपाईँहरू कुशासनमा नजानुहोस्, सुशासनमा जानुहोस्, तपाईँहरूलाई हामी स्याल्युट गर्छौँ। पार्टीहरूमा गुन्डाहरू छिरे, तस्करहरू छिरे, अपराधीहरू छिरे, तपाईँ त्यही कोट्याइरहनु भएको थियो। हजुर, तपाईँले तिनीहरू त अलिक बढी नजिकबाट चिन्नुहुन्छ? ओहो माई गुड, त्यस्ता मान्छेहरू धेरै छिरे पार्टीमा, धेरै प्रशस्त। अलिक व्याख्या गरिदिनुहोस् न, को छिरे कहाँ छिरे? अब को छिरे कहाँ छिरे भन्दाखेरि पनि मन्त्रीदेखि लिएर अहिले पनि धेरै भइसकेका छ। तपाईँ आफूलाई थाहा छ त्यो कुरा। आम नेपाली जनता अहिले बेकुफ छैनन्, हेर्नुहोस्, सबैलाई थाहा छ। म तपाईँलाई एउटा इन्सिडेन्ट मात्र, अपराधी गुन्डा तस्करहरू मन्त्री भए किन भएको छैनन् त? किन भएको छैनन्? यो चाहिँ व्हाइट कलर क्रिमिनल्सहरू भएकै कारणले हाम्रो देशको हालत यो भएको को भए त्यस्तो? प्रशस्त 95% मान्छे पोलिटिक्समा लागेको, यो मेरो अनुभवले भनेको। त्यो अनुभव बताउँदै हुनुहुन्थ्यो, 95%, 5% राम्रा मान्छे छन् सबै सेक्टरमा। मेरो अनुभव, म गलत पनि हुन सक्छु, फेरि यो मेरो आफ्नो पर्सनल रिडिङ हो, मैले भनेको कुरा सही हुनुपर्छ भन्ने छैन। दिस इज माई पर्सनल रिडिङ, माई पर्सनल पर्सेप्सन। मैले देखेको 29 वर्षको अनुभवबाट 95% नेपालमा सबै सेक्टरका मान्छेहरू, माथिल्लो तलकोलाई म भन्दिनँ, तलका मान्छेहरू ज्यान दिन, राष्ट्र निर्माणको लागि ज्यान दिन तयार हुन्छन्। जो एउटा ओहदामा पुगेका छन् तिनीहरू 95% दे आर व्हाइट कलर क्रिमिनल्स। 5% मात्र बाँकी छन्। ती 5%ले यो देश जोग्या छ। निमेशजी, तपाईँले के भर्खर एउटा इन्सिडेन्ट भन्छु भन्दै हुनुहुन्थ्यो, मैले अर्को एउटा इन्सिडेन्ट तपाईँलाई भन्छु। म प्रहरीमै हुँदाखेरि मलाई त सम्माननीय प्रधानमन्त्रीज्यूले बोलाउनु भयो, पुलिसको पोलिसी शेरबहादुर देउबाजीले बोलाउनु भयो, सम्माननीय प्रधानमन्त्रीजीले बोलाउनु भयो। म ठ्याक्क टाइममा पुगेँ, भरमा त 300-400 मान्छे छ वरिपरि। म टाइममा पुग्छु, यसो हेर्छु, मैले समातेको मान्छे देख्छु, यसो हेर्छु त्यो दलाल देख्छु, यसो हेर्छु तस्कर देख्छु, यसो हेर्छु पुलिसको हाकिम पनि देख्छु। त्यहाँ त्यो घरमा चाकडी गर्न लाग्यो। मलाई त्यहाँ एकछिन पनि बस्न मन लागेन र मलाई जसले जो थ्रु मलाई बोलाइएको थियो उसलाई भने म 1 मिनट पनि बस्न, मलाई भित्र शेरबहादुर देव सम्माननीय प्रधानमन्त्रीजीलाई भेटाउन दिने कि म फर्क्यौँ भने मैले हैन। त्यसपछि के भयो, अनि मलाई तुरुन्त लपखा भने एकैछिनमा मलाई भित्र ढोका खोलियो। म भित्र गएँ, भित्र गएर चाहिँ 10 मिनटपछि मैले सम्माननीय प्रधानमन्त्री शेरबहादुरज्यूलाई भेटेँ, आफ्ना कुराहरू सबै राखेँ। यो गर्दाखेरि नेपाल पुलिस बलियो हुन्छ
अब तपाईँले नेपाल पुलिसलाई प्रहरीलाई बलियो बनाउनुपर्छ भनेर चाहिँ उहाँलाई भने म गर्छु भन्नुभयो उहाँले। म गर्छु खरेलजी, म गर्छु। अनि ती बाहिर आएर बसेका मान्छेहरूको बारेमा केही भन्नुभयो? मैले केही पनि भनिनँ। तर मलाई भित्र लाग्यो, ओ माई गुडनेस, यो समूह त यो उहाँको मात्र होइन, यहाँ अरू पुष्पकमल दाहालजीका जाँदाखेरि पनि, केपी शर्मा ओलीका जाँदाखेरि पनि त्यही मास, त्यही समूह देखिन्छ। अनि कसरी अनि भित्रबाट हाउ क्यान यु रेस्पेक्ट दोज पर्सनालिटिज? गुन्डै भएर तस्करकै पृष्ठभूमि, आपराधिक पृष्ठभूमिकै मान्छे मन्त्री नै भएका छन् र? भएको छैनन् त। को भयो र त्यस्तो? तपाईँले नै आफै रेकर्ड हेरेको प्रमाण भेटेकोहरू को भयो? मैले अघि भने प्रभु साहब भएन, एउटा चाहिँ मर्डर केसमा त्यो एउटा चाहिँ रुल अफ ल नभएको कारणले मात्र उहाँ जेलमा जानु भएन, नत्र उहाँ जेलमा जानु पर्थ्यो। त्यो प्रहरीले चाहिँ मेरा चाहिँ बहादुर प्रहरीहरू, मेरा इन्भेस्टिगेटरहरूले जुन हिसाबले चाहिँ इन्भेस्टिगेसन गरे, उहाँ जेलै जानुपर्ने थियो। यो भएन, एउटा उदाहरण मात्र हो यो। यस्ता कति छन्। अरू पनि छ त्यस्तो मन्त्रीहरू? अब अर्को तपाईँको सिटिङमा भन्नुहोला। अब अहिलेको राष्ट्रिय राजनीति जहाँनिर अड्किरहेको छ त्यसको बारेमा पनि म तपाईँको धारणा बुझ्छु। एमसिसीको बारेमा बडो दलहरू बिचमा अलमल छ, तपाईँको बुझाइ के हो अथवा तपाईँको पार्टीको बुझाइ? मेरो पार्टीको बुझाइ के हो भने हामीलाई हाम्रो छिमेकी राष्ट्र भारत, चाइना, अमेरिका, बेलायत, युरोपियन युनियन, जापान, हामीलाई सहयोग चाहिन्छ अहिलेलाई। यदि सुरुदेखि नै कुशासन नभएको भए, उहाँहरूको सहयोग नभइकन पनि हामीले आफ्नो चाहिँ साधन स्रोतलाई अधिकतम प्रयोग गर्न सकेको भए, त्यो भ्रष्टाचार नभएको भए, कुशासन नभएको भए हामी कहाँ पुगिसक्थ्यौँ। अहिले हामीलाई एमसिसी आवश्यक पर्दैन थियो। अब के गर्ने? नेपाली समाज विभाजित भइसकेको छ, एउटा गर्ने एउटा नगर्ने। यो क्वेसन मार्क आइसकेको छ। यो क्वेसन मार्क आइसकेपछि यो क्वेसन मार्कलाई सल्भ गरेर जुन एउटा चाहिँ कन्डिसनहरूलाई अलिकति चाहिँ एमेन्ड गरेर विन विनमा नेपाली जनताहरूले पनि जित्नुपर्छ र अमेरिकनको इन्ट्रेस्ट पनि, उनीहरूको इन्ट्रेस्ट कतिपय के हुन्छ भने विदेशीहरूको इन्ट्रेस्ट के हुन्छ भन्दाखेरि ट्याक्स पेयरको मनी उनीहरूले दिने हो, ट्याक्स पेयरबाट कलेक्सन गरेको मनी दिने हो। उनीहरूलाई कसैले हामीले यसो गर्दाखेरि यो राष्ट्रको यति समुन्नत भयो भने उनीहरूलाई त्यो होइन, सिधा अर्थमा चाहिँ परिमार्जन गरेर पास हुनुपर्छ भन्ने हो कि तपाईँ सिधै पास गर्दा पनि फरक पर्दैन भन्ने? परिमार्जन गरेर अब क्वेसन मार्क उठिसक्यो। त्यो क्वेसन मार्क उठेपछि त्यो क्वेसन मार्कलाई हटाएर एउटा चाहिँ नेसनल कन्सेन्ससका साथ परिमार्जन गरेर एमसिसी पास गर्नुपर्छ। परिमार्जन गरेर पास गर्नुपर्छ। संसद अवरुद्ध छ। संसद यही त हो नि स्वार्थ। के हो तपाईँको पार्टीको बुझाइ? हाम्रो यसो संसद अवरुद्ध कुनै पनि हुनु हुँदैन। एमाले गरिरहेछ। उहाँहरूको एउटा चाहिँ के त भन्दाखेरि त्यो बहुलट्ठीपन हो, उहाँहरूको नालायकीपन हो। संसद जस्तो अवरुद्ध गर्ने, अहिले हेर्नुहोस् त व्यवस्थापिका, न्यायपालिका, कार्यपालिकाको सबै यो राजनीतिज्ञबाट चाहिँ गुट स्वार्थको कारणले भएको हुनुहुन्न। संसद अवरुद्ध हुनु हुँदैन। कति कुराहरू चाहिँ कानुनहरू चाहिँ त्यतिकै थन्केर बसेका छन्। देश बन्धक भएको छ, न्यायालय निकम्पा जस्तो न्यायालय भएको छ। के छ तपाईँको बुझाइ? न्यायालयमा ओभरहलिङ हुनुपर्छ, यसरी न्यायालय चल्दैन। प्रधान न्यायाधीशको राजीनामा माग भइरहेछ। एकदम ही डिजर्भ्स, दिनुपर्छ। उहाँले एउटा चाहिँ न्यायालय प्रमुखले भाग बन्न खोज्ने होइन, उहाँले राजीनामा दिनुपर्छ र यसलाई सहज हिसाबले न्यायालयलाई अगाडि बढ्नुपर्छ। तर उहाँले राजीनामा दिने बित्तिकै न्यायालय सुध्रिने चाहिँ होइन नि। फेरि एउटा चाहिँ नेपाली जनताले बुझ्नुपर्छ, त्यहाँ चाहिँ राजनीतिक कर्मीहरूले झन्डा बोकेका न्यायाधीशहरू चाहिँ नियुक्त गरेका छन्। ओके अब समय सकियो। अन्त्यमा चाहिँ सुशासन पार्टीकै नाम राख्नु भएको छ। तपाईँको केही पृष्ठभूमि अथवा इतिहासको कुरा हेर्दाखेरि केही आरोपहरू पनि लागेको पनि छ, त्यसको बारेमा पनि तपाईँले स्पष्टीकरण दिनै पर्ने होला। सुराकीको नाममा पैसा लिएको अथवा तपाईँको श्रीमती या म्याडमको नाममा पैसा लिएको भन्ने जो आरोप लाग्थ्यो पहिला, त्यो चाहिँ के हो? एकदम मैले सुराकीमा सुरुमा के थियो भन्दाखेरि प्रहरीको इन्चार्जले दुईवटा अप्सन हुन्थ्यो प्रहरीलाई, त्योसँग महिनावारी खाने कि त्यसलाई पक्रेर राजस्व वृद्धि गरेर नियम कानुन सम्मत चाहिँ कमिसन खाने, दुईवटा अप्सन हुन्थ्यो। यो मैले मेरा मित्रहरूले त्यो फाइलहरू ठाउँबाट निकालेर दिनुभएको छ। त्यो वीरगन्जको मात्र होइन, मैले सुराकीको पैसा वीरगन्जमा मात्र खाएको छैन, सिरामा पनि खाछु, काठमाडौँमा पनि खाछु, कानुन सम्मत पोखरा पनि खाछु, जुन जिल्लामा बसेको छु, अपराधी तस्करीलाई समातेर कमिसन खाछु, नम्बर 1 एउटा। अर्को एउटा चाहिँ हेडक्वार्टरबाट एउटा आयो,
एउटा निर्देशन आयो। निर्देशन आएपछि के भयो त भने कमान्डरले फेरि बदमासी गरे। यहाँ त बदमासीको अनेक बाउ हुन्छ नि, आफू नजाने अनि अरूको मान्छेको नाम राख्ने भएपछि कमान्डरले नाम राख्न पाउँदैन भनेपछि मैले के गरेँ, सर्टेन उसमा चाहिँ मेरो श्रीमतीको नाम राखेको हो। 3 करोड नेपालीको अगाडि भन्छु। मैले अहिलेसम्ममा कमिसनको 15 देखि 20 लाखसम्म खाएको छु। यदि त्यो नगरेर तस्करसँग महिनावारी खाएको भए 50 करोड कमाउँथेँ। तर देशलाई राजस्व वृद्धि गरेर कमिसन खाएर अझ म आइजिपी आयो के गर्थेँ थाहा छ? 3 करोड नेपालीलाई भन्छु, कानुन सम्मत मेरो नाममा राख्न नहुने। यो देशभरिको राजस्व एउटा रोयल्टी बढाएर मेरो छोराको नाममा पनि कमिसन खान्थे। तर तस्करहरूसँग महिनावारी खाएर त्यो महिनावारी खाएको घरमा बस्दैनथे। यो चाहिँ म ग्यारेन्टी, त्यो चाहिँ आई फिल प्राउड। कानुन सम्मत गरेका छु। यदि मैले कानुन सम्मत गरेका छैन भने ग्यालेक्सी टिभीबाट त्यो मलाई अनुसन्धान, म प्रति अनुसन्धान होस् र म प्रति कारवाही होस्। हस्, समय सकियो। धेरै धेरै धन्यवाद सर। नमस्कार। थ्याङ्क यू। धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।